टिमको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ है त। थ्याङ्क यू सो मच एभ्रिवान, थ्याङ्क यू सो मच। मैले भन्छु भनेको थिएँ अरुणिमाजीको बारेमा, त्यो पुरा मेरो मिसेसले चाहिँ फ्ल्यास गरिदिइहाल्यो। मैले त्यो डिजाइन बनाउने क्रममा अरुणिमाजीको पुरानो फोटो राखेको थिएँ अनि मैले भने अरुणिमाजीलाई कि अरुणिमाजी तपाईँ अहिले पनि यस्तै हुनुहुन्छ, त्यो 21 वर्षको फोटो राखेको पनि फरक पर्दैन, मान्छेलाई धोका हुन्छ भन्दै हुनुहुन्थ्यो। आज भयो अहिले त पालिदिदी दुईजना ब्युटिफुल अभिनेत्री हुन्छ र एउटा त्यो एउटा ग्याप भनौँ न होइन, समयको ग्याप हुन्छ। एकजना नायिका बन्नुभयो अनि अर्को फेरि अलिक अगाडि नायिका बन्नुभयो अनि फेरि कस्तो एउटा कम्बिनेसन के मलाई लाग्छ यो 3टा जेनेरेसन जस्तो लागिरहेको छ आज मलाई होइन। कुन्ती मोक्तानज्यू, शिलाबाग मोक्तानज्यू, रूपा राणाज्यू अनि त्यसपछि आएर अरुणिमा रम्सालज्यू अनि म र खुसी लाग्यो आज आइदिनु भएको छ सबैजना। र यो ब्युटी बारको एउटा छोटो भनिहाल्छु, अब यहाँहरू धेरैजना जानुभएको छ रेस्टुरेन्ट बार होइन, त्यसपछि जानुभयो डिस्को बार अनि त्यसपछि जानुभयो फेरि बियर बार अनि हेर्नुभयो सिनेमा मायाज बार अनि अहिले यहाँ आउनु भएको छ ब्युटी बार। हजुर 3 आज जन्मदिन ब्युटी बारको 2 1 ब्युटी बारको यो केक सेलिब्रेसन तालिको अपेक्षा राख्छु। हजुर यो विधिवत रूपमा आज ओपन भएको छ। यसको सञ्चालन चाहिँ हामीले फेब्रुअरी 19मा यो दर्ता भएको हो ब्युटी बार र आज चाहिँ यसको ग्रान्ड ओपनिङ हो। यहाँहरू आइदिनु भएको छ, त्यसमै हामी एकदमै मक्क छौँ, दङ्ग छौँ। हजुर र अब यो केकहरू यहाँहरूले पिस काट्नु भएको केक चाहिँ हामी सञ्चालक समिति हामी जति छौँ उहाँहरूलाई चाहिँ एक पिस यहाँहरूले प्रदान गर्नुहुन्छ, हामी ग्रहण गर्छौँ। र हजुर म यहाँ हार्दिक अनुरोध गर्दछु। हजुर हाम्रो टिममा ब्युटी बारको हामी टिम छौँ, टिममा महेश भट्ट र रोमा भट्टज्यू, कृपया तालिको अपेक्षा राख्दछु। महेश भट्टजी, रोमा भट्टजी, यसको निवारण पनि उहाँले नै गर्नुभएको हो। महेशजीले आलिया भट्ट यहाँ हुनुहुन्न। हजुर महेशजी र रोमा भट्टज्यू यहाँ अगाडि आइदिनुहोस् र केक सेवनको लागि म अनुरोध गर्दछु। उहाँहरूले यो केक प्रदान गरिदिनुहुन्छ, हामी सेवन गर्छौँ। न्यापकिन पनि महेश भट्टजी, रोमा भट्टजी हामी टिम पार्टनरको रूपमा छौँ। महेशजीलाई धेरै धेरै धन्यवाद छ, हामीलाई सम्झिदिनु भएको छ यो टिममा। हजुर र यो हजुर अलिकति यताबाट क्यामेरामा पनि आउनु पऱ्यो, अलिकति साइडबाट आइदिनुहोस् न। महेशजी अलिकति क्यामेरामा आइदिनुहोस्, महेशजी अलिकति यता, भाउजू अलिकति यता आइदिनुहोस्। ल रोमा भाउजूलाई पनि केक लिइसक्नुभयो। ओके र अबको पालो हो भट्ट भट्ट र सजना भट्टज्यू, हाम्रो अर्को टिम मेम्बर हुनुहुन्छ। भट्ट भट्ट सजना भट्टज्यू, भट्ट हुनुहुन्छ यहाँ। भट्ट बार जस्तो छ, अरुणिमाजी भन्नुहुन्छ भट्ट बार हो क्या भनेर। हजुर सजना भाउजू यतै हामीसँगै रहिदिनुहोस् तस्बिरको लागि कृपया। हजुर धेरै धेरै धन्यवाद छ। यो सञ्चालक टिमको हाम्रो परिचय हो। र त्यसै गरी कबिर बोहरा र जुनु बोहरा, कबिरजीलाई कल लगाउन अनुरोध गर्छु। नेपालमा कबिरजी नेपालमा हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी हुनुहुन्छ हामीसँग। जुनु बोहरा प्लिज कृपया। र हाम्रो नानीलाई पनि हजुर यो केक सेवन गर्नको लागि अनुरोध गर्छु। दिजु हजुर केक प्रदान गर्नु। दिजु अलि अगाडि बस्नुहोस्। हजुर र अब चाहिँ मेरै पालो आएछ। त्यसपछि रुसा केसी, ल मैले माइक पक्रिरहेको छु। रुसा केसी यहीँ हुनुहुन्छ। रुसा केसीलाई यो प्रदान गर्नको लागि अनुरोध गर्दछु। हजुर ल हजुर र अब त्यसपछि हजुर यो केक हामी सम्पूर्ण जति पनि आमन्त्रित पाहुना छौँ यसलाई प्रसादको रूपमा आज ग्रान्ड ओपनिङको प्रसाद सम्झेर लिइदिनको लागि म अनुरोध गर्दछु। यहाँहरूले हामी एकछिनपछि लिन सक्छौँ। र यो हजुर हजुर के खाने हो, मैले के खाने नै हो, यो त प्रसादको रूपमा। अब मेरो पालो, अब एकछिन हजुर रुसाले यहाँ बोलिदिने कि त्यतिन्जेल। हजुर एमसी चेन्ज गर्नु। दिजु अलि यता आइदिनु, दिजु टेबलमा अलि यता आइदिनु। र अब चाहिँ केक खुवाउन जाँदै हुनुहुन्छ हाम्रो ब्युटी बारको हिरो है मान्छे, नाम चाहिँ ब्युटी बार। एकदमै खट्नु भएको छ, हामीलाई एकदमै सहयोग गर्नुभएको छ। म मेरो श्रीमानप्रति एकदमै धेरै आभार छु र आज सबैजनाको अगाडि उहाँलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। म एकदमै धेरै साथ र सपोर्ट गर्नुभएको छ यसमा, मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। साथसाथै मेरो पार्टनर जतिजना हुनुहुन्छ हाम्रो टिममा सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है त। एकदम मोटो हुनुहुन्छ अलरेडी, धेरै खुवाएर मोटो नबनाउनु है, त्यसैले म वेट घटाउनु भनिरहेको छु।
एक आज ग्रान्ड ओपनिङ थियो हो फेरि 2-3 दिन खाना नखानुहुन्छ होला स्योर हो ल ए तिमीले बढी बोल्यो जस्तो ल अब शुभकामना शुभेच्छा यहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु म कुन्ती मोक्तानज्यू शिलाबहादुर मोक्तानज्यू अनि रूपा राणाज्यू र अरुणिमाज्यूलाई यहीँ रहिदिन अनुरोध गर्दछु फेरि कतिचोटि उठाउनु धेरै टाढो त छैन है र अब छोटो शुभकामना शुभेच्छाको लागि म ब्युटिफुल एक्ट्रेस मेरो मित्र सिनेमा लाइनको अरुणिमा लम्सालजीलाई हार्दिक अनुरोध गर्दछु छोटो शुभकामना शुभेच्छा आज ब्युटी पार्क होइन ग्रान्ड ओपनिङ भएको छ प्लिज सर्वप्रथम त सबैजनालाई नमस्कार है अघि गरिसकेँ फेरि होलसेलमा अहिले सबैजनालाई मलाई चाहिँ के लाग्छ भने यो जुन ब्युटी सम्बन्धी कुरा छ जस्तै पार्लर भयो अब शृङ्गार भयो होइन त्यो आजीवन रहन्छ जस्तो लाग्छ किनभने मेरो 10 वर्षको छोरी होस् या 68 वर्षको आमा या म होइन सबैजना ऐना अगाडि नै बस्छौँ राम्री हुन मन लाग्छ राम्री हुन खोज्छौँ अनि जतिखेर पनि अझ केही थप्ने अझ राम्रो अझ भनेपछि यो चाहिँ एभरग्रिन जेसुकै बिजनेसहरू चाहिँ अप र डाउन भए पनि यो ब्युटी सम्बन्धी बिजनेस चाहिँ मैले कहिले पनि डाउन देखाएको छुइनँ सबै पार्लरहरू अरू पसलहरू आउटलेट बन्द भयो लुगा पसल बन्द भयो रेस्टुरेन्ट बन्द भयो कति थोक बन्द भयो तर पार्लर चाहिँ बन्द भएको देखाएको छैन होइन त्यही भएर आई थिङ्क होइन अब एकदमै राम्रो बिजनेसलाई चुज गर्नुभएको छ हाम्रो सरोज के अरे रुषाले होइन अब सरोजी पनि त भइहाल्छ पार्ट अफ इट होइन रुषा लगाएको छ पुरो टिम त्यही भएर अब अल द बेस्ट अलरेडी अब एकदमै राम्रो प्रोफेसन छाप्नु पनि भएको छ खोल्नु पनि भएको छ र त्यसको लागि चाहिँ मेरो तर्फबाट हृदयदेखि धेरै धेरै शुभकामना अल द बेस्ट फलोस् फुलोस् नझाउनुहोस् त्यही हो धेरै धेरै धन्यवाद छ अरुणिमाजी यहाँहरू सबैजना जति पनि हुनुहुन्छ आज आमन्त्रित पाउन सबैजनाको आशीर्वाद हामीलाई लागोस् र आसन ग्रहणको लागि अनुरोध गर्दछु र अब त्यसै गरी वरिष्ठ अभिनेत्री मेरो आदरणीय दिजु रूपा राणाज्यूलाई छोटो शुभकामना शुभेच्छाको लागि हार्दिक अनुरोध गर्दछु कृपया तालीको अपेक्षा राख्दछु यहाँहरूबाट कलाकारलाई ताली चाहिन्छ हौसला चाहिन्छ आज आइदिनु भएको छ हामी सबैको समय महत्त्वपूर्ण छ रूपा राणाज्यू नमस्कार सर्वप्रथम यहाँ उपस्थित सबैजना अतिथिहरू यहाँहरूले एकदमै आज शनिबारको दिन सबैको प्लान हुन्छ कहाँ जाने के हुन्छ गर्ने हुन्छ होइन त्यो सब प्लानहरू छोडेर आफ्नो समय अमूल्य समय यहाँ दिन आउनुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र म रुषासहित सरोज भाइलाई पनि म धन्यवाद दिन चाहन्छु किनकि मैले आज सबैजनासँग भेट्ने मौका पाएँ एकदमै खुसी लाग्यो अनि आदरणीय दिजु कुन्ती दिजु अनि शिलाबहादुर दिजुहरूसँग पनि भेट्ने मौका पाएँ मैले र यो ब्युटी बारको टिमलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु उन्नति प्रगति होस् अनि हामीले चाहिँ जति नै काम गरे तापनि हामीलाई राम्रै हुन चाहिँ मन लाग्छ होइन राम्रै हुन मन लाग्छ त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि अब ठाउँ देखिहाल्नुभयो टाइम मिलाएर चाहिँ आउनु होला म पनि आउँछु राम्री हुनलाई ल अब अरू सबै टिमहरूलाई चाहिँ धेरै धेरै शुभकामना उन्नति प्रगति होस् फलोस् फुलोस् होइन अल द बेस्ट त्यही भन्न चाहन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद छ आदरणीय रूपा राणाज्यू र आसन ग्रहणको लागि अनुरोध गर्दछु र अब यसै गरी शुभकामना शुभेच्छा आशीर्वादका लागि आशीर्वचनका लागि म यहाँ वरिष्ठ सङ्गीतकार नेपाली साङ्गीतिक क्षेत्रका धरोहर शिलाबहादुर मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु कृपया तालीको अपेक्षा राख्दछु शिलाबहादुर मोक्तानज्यू आजको यो उद्घाटनको अवसरमा यहाँसँग भेट्ने मौका पाएँ र यो ब्युटी बार सधैँ यसले प्रगति गर्दै जाओस् अझ अगाडि बढ्दै जाओस् एउटा एकदमै राम्रो ठाउँमा छ यो विशेष गरेर यस क्षेत्रको भर्जिनिया क्षेत्रमा यो ब्युटी बारले एउटा तहल्काइमा पाओस् सबैभन्दा उत्कृष्ट ब्युटी बार बनोस् यो मेरो धेरै धेरै शुभकामना छ र यसको लागि यहाँको सम्पूर्ण स्थानीयवासीको पनि सपोर्ट चाहिन्छ उहाँहरू पनि यहाँ आइदिनुहोस् र उहाँहरूको यस कार्यलाई हौसला दिनुहोस् र यति भन्दै म मेरो छोटो यो
शुभकामना यही पुग्नुहुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद छ लिजेन्डरी सङ्गीतकार शिवबहादुर मोक्तानज्यू। शुभ वचन शुभ आशीर्वाद हामीलाई लागिरहोस्, यो फलिरहोस्, कहिले पनि नझरोस्, अघि अरुणिमाजीले भने जस्तै होइन। र अब वरिष्ठ गायिका नेपाली साङ्गीतिक क्षेत्रकी धरोहर लिभिङ लेजेन्ड मेरी आदरणीय दिजु कुन्ती मोक्तानज्यूलाई शुभकामना शुभेच्छाको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको पनि आशीर्वचन हामीलाई लागि नै रहोस्। नेपालबाट आउनुहुन्छ 12 वर्षपछि कुन्ती मोक्तानज्यू फेरि अमेरिका आउनु भएको छ। 12 वर्ष अगाडि करिब 3-4 पल्ट अमेरिका आइसक्नु भएको छ र अहिले 12 वर्षपछि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, खुसीको कुरा। धन्यवाद सरोज भाइ। 12 वर्षपछि मलाई सरोज भाइले नै बोलाउनु भएको, र म भाइप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र आजको यो ब्युटी बारमा मलाई पनि समावेश गर्नुभयो। नेपालीहरू हामी यसै पनि ब्युटी छौँ, हामीलाई एकदमै राम्रो मनपर्छ र यो ब्युटी बारले चाहिँ यो नेपालीलाई मात्र होइन, यो संसारभरिका सम्पूर्णलाई यसमा आएर ब्युटी बन्ने जुन एउटा अवसर प्राप्त गरिदिनु भएको छ र मेरो धेरै धेरै शुभकामना छ। यो उहाँहरूको यो जुन योजना छ त्यो चाहिँ एकदमै सफलता मिलोस् भन्दै हार्दिक शुभकामना टक्राउन चाहन्छु। एउटा गायिका हो, मलाई हाम्रो यो आयोजकहरूको यो ब्युटी बारमा चाहिँ एउटा गीत सुनाउँ जस्तो लाग्यो मलाई, र म गीतबाट नै म उहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आजको दिनमा मैले देखेको सबै वरिष्ठ व्यक्तित्वज्यूहरू, आमा बुवाहरूसम्मको व्यक्तित्वज्यूहरू आउनुभएको छ र लाइभबाट पनि हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूको लागि एउटा म नेपाली हुँ, एउटा राष्ट्रिय भावनाको गीत हजुरहरूलाई म दिँदै शुभकामना प्रकट गर्न चाहन्छु। र मलाई लाग्छ यहाँलाई मनपर्छ र यसको गीतकार हुनुहुन्छ बुद्ध विकालमा, सङ्गीत शिलाबहादुर मोक्तान। यहाँ त ट्र्याक बजाइदिइराख्नु भएको छ, म आशा गर्छु यहाँलाई मनपर्छ। ट्र्याक प्ले गर्दै हुन्छ, ट्र्याक रेडी छ होइन? सेन्टर भाइ सेन्टर
चाहिँ यता आउँछ र दिलको बारीमा दिदीले गीत गाए जस्तो दिलको बारीमा यो ब्युटी बार फुलि नै रहोस् हामी सबैको दिलको बारीमा। र अब म धेरै लामो समय यहाँको लिन्न, अब एकदमै छोटो 5 मिनटमा कार्यक्रम सकिन्छ। अब म छोटो शुभकामना शुभेच्छाको लागि इन्टरनेसनल उसु गोल्ड मेडलिस्ट र न्याककी भाइस प्रेसिडेन्ट बिना खड्का लामाजीलाई हार्दिक अनुरोध गर्दछु छोटो शुभकामना शुभेच्छाको लागि। उहाँ नेपालको उसु क्षेत्रको इन्टरनेसनल गोल्ड मेडलिस्ट हुनुहुन्छ र खेल क्षेत्रमा उचाइ बनाइसक्नुभएकी बिना खड्का लामाजी धेरै धेरै धन्यवाद छ। स्वास्थ्य कर्मी पनि हुनुहुन्छ उहाँ अहिले नेपालमा यहाँ अमेरिकामा। धन्यवाद। म यहाँबाट गीत भएको सोचेको थिएन। थ्याङ्क यू। मेरो नाम बिना खड्का लामा, म सेन्ट्रेलमा बस्छु। पहिलो कुरा त मलाई यहाँ आउँदा एकदमै खुसी लागिरहेको, एकदमै यो लोकेसनै राम्रो लाग्यो होइन। थ्याङ्क यू सरजी मलाई इन्भाइट गर्नुभएकोमा, हामीलाई यहाँ बोलाउनु भएकोमा। सबैजना ब्युटी बारको ओनर र यहाँ टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र बेस्ट अफ लक। तपाईँहरूले अब अहिले आजकल चाहिँ मैले देखेको मात्रै नेपालीहरूले यो अन्टरप्रेनरसिप एकदमै धेरै आइरहेको छ अगाडि होइन। म आम सो प्राउड अफ एभ्रीबडी, किनभने हामीले यहाँ चाहिँ एउटा भनौँ न क्लक इन क्लक आउट गर्ने जागिर मात्रै नखाएर चाहिँ यस्तो किसिमको आफ्नै एउटा आफ्नो ओनर आफै हुने किसिमको कामहरू गर्नुपर्छ। जस्तै अब अरू देशबाट माइग्रेट भएर आएको मान्छेहरू पनि कतिले गरिरहनु भएको छ होइन। त्यसैले इट्स अ प्राउड मोमेन्ट फर अल नेपाली इन युएस होइन। यस्तो ब्युटी बारहरू तपाईँहरूको 1बाट 2बाट 10बाट 50वटा होस्, सबै सेटमा होस्, मेरो शुभकामना त्यही छ। र विशेष गरेर डिएमबी एरियामा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई र म के भन्न चाहन्छु भनेपछि यहाँ हाम्रो लिजबर्ग पाइपको आउटलेटको मलमा यो के कुन चाहिँ बिल्डिङ हो यो ओल्ड नेभीको क्लोज टु ओल्ड नेभी होइन हजुर 1233 नम्बरको चाहिँ हाम्रो सेक्सनमा चाहिँ ब्युटी बार खुल्नु भएको छ। प्लिज आउनु होला। डेफिनेटली नेपालीहरूलाई विशेष ग्राहकता पनि पाउनुहुनेछ र म मेरो तर्फबाट पनि आफ्नो साथीभाइहरूलाई पनि म यो भन्ने छु, मेरो फेसबुकमा राख्ने छु, सबैलाई भन्ने छु। र त्यसको साथसाथै म के एउटा भन्न चाहन्छु भने अहिले म एनएसिसीको भलिन्टियर कार्यकर्ता पनि भएको भएर चाहिँ हामीले धेरै चाहिँ कम्युनिटीमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ कनेक्ट गर्ने, कसरी सबैलाई एकै ठाउँमा ल्याउने भनेर विभिन्न कोसिसहरू गरिरहेका छौँ। त्यही मध्ये हाम्रो आज चाहिँ एउटा 2 बजे कार्यक्रम छ एनएसिसीको बिल्डिङमा नाचसकै म्युजिकल मिट भनेर। त्यहाँ चाहिँ एनीबडी प्रोफेसनल कलाकार हुनुपर्छ भन्ने छैन, एनीबडी हु वान्ट्स टु बी आउट देयर होइन। हामीले बाथरुम सिङ्गर भन्छ नि हाम्रो घरमा, त्यस्तो किसिमको सिङ्गरहरू आउँदैन हुन्छ। जो कोही पनि आएर मिङ्गल गर्ने हामीले एउटा इन्भाइरोमेन्ट बनाउनु खोजिरहेका छौँ। त्यसको चाहिँ आज फर्स्ट डे हो। हाम्रो एभ्री मन्थ गर्छौँ र हाम्रो अर्को हप्ता चाहिँ एभ्री मन्थ वी हेभ स्टार्टेड भजन, एभ्री मन्थ भजन हुँदैछ र हाम्रो बुवा आमा अङ्कल आन्टीहरूलाई पनि लिएर आउनु होला। र त्यसपछि अर्को एउटा विशेष सूचना म के दिन चाहन्छु भने अप्रिलको 23 तारिक हाम्रो नेपाली नयाँ वर्षको ग्रान्ड कन्सर्ट हुँदैछ भर्जिनियाको फेयरफ्याक्स एरियामा। त्यसमा चाहिँ हाम्रो आजको विशेष पाहुना कुन्ती मोक्तानज्यू र हाम्रो शिलाबहादुर दाइज्यू पनि आएर पर्फर्मेन्स गर्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। र त्यसको लगायत प्रकाश सपुत, किरण गजमेर र अन्जु पन्त जस्ता गायकहरूलाई पनि हामीले त्यसमा समावेश गरेका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आउनु होला र टिकटको लागि अथवा अरू पर्फर्मेन्सको कुराको लागि चाहिँ हामी फेरि यहाँहरूलाई सम्पर्कमा राख्नेछौँ भन्ने चाहिँ धेरै धेरै धन्यवाद। मैले धेरै बोलेँ त्यसको लागि सरी। धन्यवाद भाउजू, उहाँले चाहिँ शुभकामनासँग विज्ञापन पनि गरिदिनु भयो, केही छैन रमाइलो भयो। र अब
छोटो शुभकामना शुभेच्छाको लागि हाम्रो रिलेटिभबाट म मामा र बुवालाई बोलाएपछि अब यो कार्यक्रमको चाहिँ लगभग अन्त्य हुन्छ र सबैभन्दा पहिला म खगेन्द्र अधिकारीज्यू मेरो मामा हुन्छ। उहाँ ANA अमेरिकाको मलाई लाग्छ नेपालीहरूको सबैभन्दा पुरानो संस्था त्यसका निवर्तमान अध्यक्ष हुनुहुन्छ र समाजसेवी खगेन्द्र अधिकारीज्यूलाई छोटो शुभकामना शुभेच्छाको लागि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ सम्पूर्ण मामाहरूको तर्फबाट है। नमस्कार सबैजनालाई। कार्यक्रममा सबैजना यतातिर कन्सन्ट्रेट भइदिनु अनुरोध पनि गर्दछु। कोही बाहिर कोही कता हुनुहुन्छ। कार्यक्रममा आइसकेपछि हामीहरूले एउटा जान्नै पर्ने कुरा के छ भने विषयवस्तुलाई ध्यान दिनुपर्ने हुन्छ। कृपया सबै कार्यक्रममा चाहिँ एक ठाउँमा सहभागी भइदिनु म विनम्र अनुरोध पनि गर्दछु। आदरणीय शिलाबहादुर मोक्तानज्यू, कुन्ती मोक्तानज्यू, वरिष्ठ कलाकार तथा कलाकारहरू, उपस्थित सम्पूर्ण साथीभाइहरू, पत्रकारहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। थ्याङ्क यू सरोज भन्दा 2 शब्द बोल्ने मौका दिनुभएकोमा। म के भनेदेखि यो कोरोनाको बावजुद पनि तपाईँहरू सबै स्वस्थ रहनुभएको होला, मस्त रहनुभएको होला भन्ने मैले विश्वास गरेको छु। आउँदै गरेको नयाँ वर्ष 2079 सालको शुभकामना पनि यस अवसरमा म तपाईँहरूलाई भनिहाल्छु। सुरक्षित रहनुहोला, रमाइलो गर्नुहोला र यो जुन पार्लर ब्युटी बार चाहिँ के भनेदेखि आज यो फेब्रुअरी 19मै स्थापना भएको रहेछ। यसको समुद्घाटन समारोहमा आफूलाई 2 शब्द सबैको एउटा बिहापड भन्न पाउँदा गौरवशाली मैले ठानेको छु। यो फलोस् फुलोस् मौलाई रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु र मैले यसलाई चाहिँ अलिकति अघि कुन्ती मोक्तानज्यूले गीत गाएर रमाइलो पारिदिनु भयो। सबैजनाले गाउनु पनि भयो, नाच्नु पनि भयो, रमाइलो गर्नुभयो। म तपाईँहरूलाई एउटा सानो कविता यसै चाहिँ के भन्छ कार्यक्रमको बारेमा, यो ब्युटी बारको बारेमा म सुनाउन गइरहेको छु। कृपया सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। वरिष्ठ अभिनेत्री रूपा राणाज्यू, आदरणीय रूपा राणाज्यूलाई यो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्छु। फ्रेममा आएर यहाँ आएर यो फ्रेम हो, ब्याकग्राउन्ड यहीँनिर गरौँ, तस्बिरहरू राम्रो आउँछ। हजुर, उहाँले खाता लगाइदिनुहुन्छ, उहाँले यो मायाको चिन्ह प्रदान गर्नुहुन्छ। ब्युटी बार हजुर, ल तस्बिरहरू लिनुहोस् कृपया। धेरै धेरै धन्यवाद छ। र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनुको लागि अब म हार्दिक अनुरोध गर्दछु रुसा केसी र जुनु बोहराजीलाई, रुसा केसी र जुनु बोहराजीलाई यहाँ मायाको चिन्ह प्रदान गर्नको लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनुको लागि ब्युटिफुल एक्ट्रेस अरुणिमा लम्सालजीलाई हार्दिक अनुरोध गर्दछु। यहाँ फ्रेममा आएर एकजनाले खाता लगाइदिनुहोस्, एकजनाले गिफ्ट दिनुहोस्। हजुर, एकजनाले उपहार दिनुहोस्। हजुर र जुन भाउजूले दिएता ल उपहार कृपया तस्बिरको लागि पनि एकछिन। हजुर, मायाको चिनो यो प्रदान रुसा केसी र जुनु बोहराज्यूबाट धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। र अब सकिसक्यो कार्यक्रम है। यहाँ मुसा दौडिसक्यो पेटमा है, भोक लागिसक्यो एकदमै। अहिलेको कफीले छोडिसक्यो र अब ढिलो नगरिकन हजुर हामी भोजन गरेर मात्र प्रस्थान गर्न अनुरोध गर्दछु। सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई हाम्रो यो नेपथ्यमा पछाडि हामीले केही खानाहरू राखेको छौँ। टेस्ट अफ इन्डियाको स्वादिलो टेस्ट लिएर जानु होला। अब भक्तजीकी महेशजीको आउनुहुन्छ धन्यवाद ज्ञापन गर्नको लागि। भक्तजी, अब आजको कार्यक्रम धन्यवाद ज्ञापन र विसर्जन गर्नको लागि म भक्त भट्टजीलाई हार्दिक अनुरोध गर्दछु, हाम्रो अर्को टिम मेम्बर। हजुर, नमस्कार सबैजनालाई। मेरो नाम भक्त भट्ट। हामी बिजनेस पार्टनर सरोज केसीजी, महेशजी, उता जुनु दिदीहरू सबै हामी मिलेर भेट्न छौँ। एकदमै खुसी लाग्यो यो उपस्थिति देखेर। म एकदमै एक्साइटेड भएँ। स्पेसली